हिरण्यवर्ण महाविहार हो। विश्वमा चाहिँ यसलाई गोल्डन टेम्पलबाट चिनिन्छ हैन। यो नेपालको एकदम प्रतिष्ठित एउटा विहार हो। यहाँ चाहिँ दुईजना पुजारी हुनुहुन्छ, एकजना ठुलो, एकजना चाहिँ 12 वर्षभन्दा पनि सानो। तपाईँले भित्र देख्नुभयो भने चाहिँ दुईजना पुजारी हुनुहुन्छ। यसलाई हामीले नेवारीबाट बाफाजा भन्छौँ होइन। बाफा भित्र चाहिँ मेन चाहिँ हाम्रो शाक्यमुनि बुद्धको मूर्ति छ भित्र होइन। त्यसलाई चाहिँ दिनदिनै अब बिहान पाठ पूजाहरू भइहाल्छ होइन, अनि बेलुका चाहिँ आरतीहरू हुन्छ, अनि यो चाहिँ करिब करिब 7 बजे बन्द हुन्छ। अनि बाफाचाहरूलाई चाहिँ अब भोजनको लागि एकजना विशेष एकजना महिला हुन्छ, उसलाई चाहिँ एकदम नियममा बस्नुपर्ने हुन्छ। ऊ पनि उसले चाहिँ बिहान र बेलुका दुईचोटि मात्रै हाम्रो बाफाचालाई खुवाउने काम चाहिँ उहाँले गर्नुहुन्छ होइन। उहाँले एकदम नियममा बसेर नुहाइ धुवाई गरेर पकाउनु पर्ने हुन्छ। त्यो पकाउँदाखेरि कसैले पनि छुन नहुने एउटा नियम पनि छ यहाँ। अनि यो चाहिँ हिरण्य भन्ने एउटा मुसाको नामबाट चाहिँ यो हिरण्यवर्ण महाविहार रहन गएको हो। यो चाहिँ लिच्छविकालीन भास्कर देव वर्मा उहाँले बनाउनु भएको हो। यो लिच्छविकालीन मन्दिर हो। यसलाई चाहिँ सुनको लेपबाट सबै सुनको लेप गरेको भएर चाहिँ यसलाई हिरण्यवर्ण महाविहार रहन गएको हो। सबै सुनकै सुन भएर पनि यसलाई हिरण्य भनेको हो। अनि एउटा हिरण्य भन्ने मुसाको नामबाट पनि यो हिरण्यवर्ण महाविहार रहन गयो। यहाँभित्र चाहिँ मुसाहरू हुन्छ होइन, मुसाहरू हुन्छ। बिहान बेलुका मुसाहरूलाई चाहिँ यो खाना छोडेर आउनुपर्ने हुन्छ होइन। अनि त्यसकै साथसाथै अहिले हामी जुन स्थानमा छौँ यो चाहिँ प्रज्ञा पारमिता होइन, जुन भगवान् बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गिरडपुर पर्वतमा गर्नुभएको थियो। यो सूत्र हो प्रज्ञा पारमिताको सूत्र, जुन शून्यताको विषयमा वर्णन गरिएको छ। यसलाई चाहिँ दिनदिनै यहाँ पाठ हुन्छ। यो पाठ चाहिँ 10 जना गुरुजहरूले पाठ गर्नुहुन्छ। यो चाहिँ बिहान 8 बजे 9 बजेदेखि सुरु भएर 12 बजेसम्ममा सिद्धिन्छ है। यसमा 300 पाना छ। यो चाहिँ 32 परिवर्तको 32 भर्समा छुट्याइएको छ। यो चाहिँ सूत्र भयो। विभिन्न हाम्रो चारैतिर मन्दिरहरू पनि छ। बिचको चाहिँ स्वयम्भू हो, स्वयम्भू अनि आर्य तारा पनि छ, नाम सङ्गति पनि छ, माथि गुम्बा टिबेटन गुम्बा छ, अनि त्यस्तै विभिन्न मन्दिरहरू यहाँ चारैतिर छ। बिहान एकदम भिड नै हुन्छ यहाँ। अनि बाफा चाहिँ यो घुम्न जानुपर्छ होइन, यो मन्दिरको विशेष अब परिधिहरू छ यहाँ। एक राउन्ड बिहान अनि एका बिहानै बिहानै भयो, अनि 9 बजेतिर एकचोटि घुम्न जानुहुन्छ, अनि 2-3 बजेतिर एकचोटि घुमेर आउनुहुन्छ होइन। यो चाहिँ अब आरती गर्ने बेला भयो, पाठ गर्ने बेला भयो भनेर एउटा सन्देश जस्तो उहाँले दिन जानुहुन्छ घन्टा बजाएर। अनि पछाडि चाहिँ एउटा एकदम एउटा इनार पनि छ, पानी बिहान लिएर चाहिँ देउतालाई नुहाइदिने, देउता सफल हुने एउटा इनार पनि छ। त्यस्तै विभिन्न यहाँ सङ्घ चाहिँ हाम्रो 5000 जति सङ्घ पनि छ। यस्तो सबैभन्दा ठुलो सङ्घ नै सायद ललितपुरको यही होला, सायद सबैभन्दा ठुलो सङ्घ होइन। 5000 जति सदस्यहरू यहाँ छ।